क्रममा चर्चा गर्दै आइरहेका छौं र गत दिनको एउटा प्रसंग हाम्रो रहेको थियो, जुन उषा अनिरुद्धको प्रसंग मैले आज गर्छु भनेको थिएँ। उषाले जुन सपना देखिन्, सपनाको बडा सुन्दर व्याख्या छ भागवतमा। यस्तो प्रकारको सपना देखिन् उनले, जुन सपनामा एकजना पुरुष जोसँग उनी विहार गरिरहेकी थिइन्, अत्यन्तै सुन्दर पुरुष थिए र उनले आफ्नो निद्रा भङ्ग हुने बित्तिकै सखीलाई सुनाइन्, उषा चित्रलेखालाई, र चित्रलेखालाई सारा कुरा हामीले उषा अनिरुद्धको प्रसंग सुन्यौं, जो सपनासँग रिलेटेड प्रसंग थियो। उषाले रात्रिकालीन अवस्थामा देखेको सपनाको प्रसंग छ, जहाँ भागवतमा सामान्य रूपमा अहिलेसम्म हामीले यस प्रसंगलाई व्याख्या गर्यौं। यसमा यसको जड रहस्य के हो, यो कथाले दिन खोजेको सन्देश के हो, हामीले कहिल्यै पनि यसलाई फर्केर हेर्यौं न। तर साँच्चै नै एउटा गोपनीय यसले साइकोलोजी बोकेको छ यस प्रसंगले। उषाले रात्रिकालीन समयमा सपना देख्छिन्, यस्तो विचित्र प्रकारको एउटा पुरुष, अत्यन्तै सुन्दर पुरुष हुन्छ, जुन पुरुषसँग यिनी विहार गर्न पुग्छिन् र निद्रा भङ्ग भइसकेपछि यिनले आफ्नी जुन चित्रलेखा नाम गरेकी सखी थिइन् उनलाई सारा कुरा सुनाउँछिन् र त्यही पुरुषसँग नै म विवाह गर्न चाहन्छु, जसलाई मैले सपनामा देखेकी थिएँ। यस्तो प्रसंग छ र जस अनुसार प्रसंग अगाडि बढ्छ, अनिरुद्धलाई ल्याइछ द्वारिकाबाट, कालान्तरमा गएर विवाह हुन्छ उनै अनिरुद्धसँग उनको। यानी कि जसलाई सपनामा उनले देखेकी थिइन् जस्तो स्वरूपमा त्यस्तै रियालिटी उनको घटेको छ, यस प्रसंगले देखाएको छ। सपनाको अत्यन्तै ठुलो यहाँ दर्शन छ। हामीले सपनाको बारेमा केही पनि बुझेका छैनौं, केवल यसलाई एउटा कथाको रूपमा मात्रै हामीले भन्यौं। तर यस प्रसंगले दिन खोजेको सन्देश अत्यन्तै गहिरो छ। साइकोलोजीमा सपनाको अत्यन्तै ठुलो दर्शन छ। सपना भनेको एउटा सबकन्सियस माइन्ड जसको पार्ट हो, जसलाई हामीले अवचेतन मन भनेर भन्ने गर्छौं। अवचेतन मनमा खेल्ने गर्छ सपना। अवचेतन मनले जीवनमा भएका हर घटनाहरूलाई इंगित गरिरहेको हुन्छ, संकेत गरिरहेको हुन्छ। जीवनमा कस्तो घटना घटिरहेको छ, जीवन सफल बनिरहेको छ कि जीवन असफल बनिरहेको छ कि जीवन कतातिर गइरहेको हुन्छ, यो कुराको संकेत नि सपनाले दिने हो र त्यो सपना सबकन्सियस माइन्डबाट आउने भएको हुनाले यसमा रियालिटी छ। सपनाको विज्ञान अत्यन्तै अद्भुत छ। सपना, भावना अनि कल्पना, यी तीनवटा चीज भनेका सबकन्सियस माइन्डका पाटाहरू हुन्। विचार, बुद्धि, तर्क, गणित, यी चारवटा कुराहरू भनेका कन्सियस माइन्डका पक्षहरू हुन्। केवल कन्सियस लेभलबाट हेरिने कुराहरू भनेका विचार, बुद्धि, तर्क, गणित। तर सपना, भावना, कल्पना, यी तीनवटा चिजहरू भनेका अवचेतन मनका यानी कि सबकन्सियस माइन्डका हुन्। सपनाको बारेमा धेरै छ कुरा। सपना कति प्रकारका हुन्छन्, सपनाले के भन्छ होला, सपना किन आएको होला। प्राय गरेर वैज्ञानिकहरूले एउटा कुरा पत्ता लगाएका छन्, प्रत्येक दिन प्रत्येक रात हामी सबै सामान्य मान्छेहरूले 5 वटादेखि लिएर म्याक्सिमम 10 वटा सपना देखिन्छ। अनिवार्य रूपमा त्यो पनि। तपाईले भन्नु होला मैले आज सपना देखिन, मैले अस्ति मात्र देखेको थिएँ, आज देखिने होला, हुन सक्छ। तपाईले सम्झिनु भएन, तर तपाईले सपना देखेकै हुनुहुन्छ। 5 वटादेखि लिएर 10 वटा सपना अनिवार्य रूपमा हामीले प्रत्येक दिन देख्ने गर्छौं। तर सम्झिदैन सपना, किन सम्झिदैन भन्दा त्यसका पनि धेरै कारण छन्। भिटामिन डी को कमीमा पनि हामीले सम्झिन सक्दैनौं र अन्य कारणहरू छन्। हामीले सबकन्सियस माइन्डलाई नचलाउन सक्नुको कारण पनि सबकन्सियस ती सपनाहरूलाई सम्झिन नसक्नुको कुरा हो। र यसरी हामीले चाहिँ 5 देखि 10 वटा सपना प्रत्येक दिन प्रत्येक रातमा देख्ने गर्छौं। कहिलेकाहीँ लामो सपना पनि देखिन्छ, रातैभर सपना देखियो भनेर हामी उठ्ने गर्छौं। कहिलेकाहीँ नयाँ ठाउँमा गएछ, आज म कहिल्यै पनि त्यो ठाउँ मैले देखेको थिइनँ भन्दै भन्दै हामी उठ्छौं। नयाँ ठाउँ कसरी गइछ होला सपनामा, विचार गर्नुहोस् त एकपल्ट। जो कहिले जीवनमा देखेकै थिएन भन्दा सबकन्सियस माइन्डको पार्ट हो सपना। सबकन्सियस माइन्डसँग रिलेटेड छ त्यो आत्मा भन्ने चिज। आत्मा त तपाईको पूर्वजन्ममा पनि थियो, लाखौं जन्म अगाडि पनि थियो नि। त्यो आत्मा त पूर्वजन्ममा कहाँ नयाँ ठाउँमा थियो होला, तर तपाई त अहिले यो जन्म मात्रै देख्नुहुन्छ। त्यसै कारण त्यो आत्माले देखेको त्यो सपना पूर्वजन्ममा कतै गएको ठाउँ होस् अथवा घुमेको ठाउँ होस्, आज सपनामा ल्याएर त्यो ठाउँ देखाइदियो तपाईलाई, तर तपाईलाई आज लाग्यो यो त नयाँ ठाउँ मैले कहिले देखेको थिइनँ। त्यसै कारण बडा गहिरो दर्शन छ सपनाको, यो सबकन्सियस माइन्डसँग
रिलेटेड भएको हुनाले र मुख्य गरी दार्शनिकहरूले पत्ता लगाएको अनुसार रिसर्च जुन गरे उनीहरूले 10 प्रकारका सपनाहरू पत्ता लगाएका छन्। 10 प्रकारका सबै सपना हामीले जान्नै पर्ने आवश्यक छैन। त्यसमा एउटा प्रमुख सपना हो, मेन सपना, जसलाई रिकरिङ ड्रिम भनेर भन्ने गरिन्छ। रिकरिङ ड्रिम यानि कि जो दोहोरिरहने सपना, जीवनमा जो आइरहन्छ, बार बार विचार गर्नुहोस्, प्राय गरेर एउटा एउटा विरल सपनाहरू हाम्रो जीवनमा दोहोरिने गर्छ। र यी 10 प्रकारका सपनाहरू मध्ये रिकरिङ ड्रिम भन्ने जुन छ, यो दोहोरिरहने सपना, यसले चाहिँ हाम्रो जीवनमा खास महत्त्व राख्ने गर्छ। रिकरिङ ड्रिमले कस्तो खालको भिजन देखाइरहेको छ, कस्तो खालको दर्शन दिइरहेको छ, हामी के देखिरहेका छौँ रिकरिङ ड्रिममा, त्यसमा पनि लाइफ धेरै रिलेटेड हुन्छ। त्यो ड्रिमलाई, त्यो सपनालाई हामीले धेरै हृदयङ्गम गर्नुपर्छ। र त्यसले हाम्रो जीवनको चाहिँ के देखाइरहेको हुन्छ त भन्दा एउटा बागडोर देखाइरहेको हुन्छ, जीवन कतातिर गइरहेको छ भन्ने चिज। यद्यपि सपना 3 प्रकारका हुन्छन्, सबैलाई थाहा छ। एउटा सकारात्मक सपना, एउटा नकारात्मक सपना, एउटा तटस्थ सपना। सकारात्मक सपना कहिलेकाहीँ देखिन्छ, हामी कतै गएर प्रवचन गरिरहेका हुन्छौँ, धेरै मान्छेहरूको बिचमा हामी सम्मानित बनिरहेका हुन्छन्, सबैद्वारा हामी सम्मानित बनेको अवस्था, सबैले ताली बजाएको अवस्था, त्यस्ता ती सकारात्मक सपनाहरू पनि आउँछन्। कहिलेकाहीँ कहिलेकाहीँ नकारात्मक आफै मरिएको पनि देखिन्छ, दुःख पाएको सपना देखिन्छ। यी यावत सपना नकारात्मक सपना हुनु भने तटस्थ सपना। कहिलेकाहीँ कोहीसँग बोलिरहेको देख्छौँ हामी, कतै केही काम गरिरहेको देख्छौँ, कहिलेकाहीँ खाना पकाइरहेको देख्छौँ, यी सपनालाई केही पनि महत्त्व राख्दैन जीवनमा। यी तटस्थ सपना हुन्, यी आउँछन् जान्छन्। त्यहाँ हाम्रो माइन्डले सोचेको हुनाले, सुत्ने बेला सोचेको हुनाले ती आएका मात्रै हुन्, तिनीहरूले महत्त्व राख्दैनन्। र 3 प्रकारका सपनाहरू मैले जुन बताएँ, महान पुरुषहरूले कस्ता सपना देख्छन्? सकारात्मक सपनाहरू देख्ने गर्छन् जीवनमा। सफल भएको सपना, धेरैको बिचमा प्रवचन गरिरहेको सपना, कुनै समाज सेवाको गरिरहेको सपना, त्यस्ता प्रकारका सपना महान पुरुषको जीवनीमा आउने गर्छ। भने जसको जीवन अधोगतितिर गइरहेको हुन्छ, जीवन सफल भइरहेको छैन भने कहिलेकाहीँ त्यस्ता डरलाग्दा सपना देख्छौँ हामी। पानीतिर कुदिरहेका हुन्छौँ, मरिमरि अगाडि बढ्न सकिरहेका हुँदैनौँ। कहिलेकाहीँ कसैले हामीलाई खुकुरी लिएर खेदाइरहेको हुन्छ, मार्नको लागि हामी दौडिन पुग्छौँ, दौडिन खोज्छौँ तर दौडिन सक्दैनौँ। कहिलेकाहीँ त्यस्तै आगोले वरिपरिबाट घेरिरहेको हुन्छ, बिचमा परेका हुन्छौँ, हामी हाई हाई गरिरहेका हुन्छौँ, करुण क्रन्दन गरिरहेका हुन्छौँ, पुकारिरहेका हुन्छौँ। कहिलेकाहीँ जनावरले हामीलाई खेदाइरहेको हुन्छ, हिंसक जनावरहरूले। यो नकारात्मक सपना भयो। यसले तपाईँको जीवनलाई इङ्गित गरिरहेको छ, जीवन तपाईँको सकारात्मक बनिरहेको छैन, सफलतातिर गइरहेको छैन सपना। तपाईँले जीवन, तपाईँले अब सफलतातिर लग्नु पर्यो जीवन। यो सपनाले दिएको सङ्केत हो तपाईँलाई। र तटस्थ सपना, जसको बारेमा मैले भनिसकेको छु। आध्यात्मिक पुरुषहरूले के देख्छन्? सपना भगवानको पूजा गरेको देख्छन्, भगवानको मन्दिर गएको, ईश्वरलाई दर्शन गरेको देख्छन्। र त्यस्तै हामी जो सफलताका हिमायती छौँ, हामीले यस्तै सफल भएको सपना देख्छौँ यदि जीवन सकारात्मक बनिरहेको छ भने जो व्यक्ति केही पनि प्रगति गर्न सकिरहेको छैन, उनीहरूले केवल बार बार नकारात्मक सपना उनीहरूको जीवनमा चाहिँ आउने गर्छ। र सपनाको बारेमा दार्शनिकहरूले के एउटा तथ्य पत्ता लगाए भन्दा 1 महिनासम्म जुन जुन सपना देख्छौँ प्रत्येक दिन, ती प्रत्येक सपनाहरूलाई लेखेर राख्नुहोस् तपाईँ। 1 महिना जब प्रत्येक दिन प्रत्येक सपनालाई लेख्दै लेख्दै जानुहुन्छ, 1 महिना अथवा 1 वर्षभित्र अब ती सपनाहरूलाई एकपटक अध्ययन गर्नुहोस्। सम्पूर्ण सपनाहरू धेरै सकारात्मक छन् कि धेरै नकारात्मक छन् कि तटस्थ छन्। धेरै सकारात्मक छन् भने तपाईँको जीवन सकारात्मक दिशामा गइरहेको छ, धेरै सपना नकारात्मक छन् भने जीवन सफल बनिरहेको छैन, नकारात्मक दिशामा गइरहेको छ भन्ने पनि यसरी पत्ता लगाउन सकिन्छ। महिना दिनको, 6 महिनाको अथवा वर्ष दिनको सपनाको एउटा डाटा बनाएर राख्ने र अन्तिममा हेर्ने धेरै के भइरहेको छ। यसरी पनि जीवन पत्ता लगाउन सकिन्छ, हाम्रो कता गइरहेको छ। सपनाले पनि हामीलाई सङ्केत दिइरहेको हुन्छ। र अर्को कुरा, सपनालाई सुधार गर्न सकिँदैन होला त भन्ने पनि प्रश्न छ। सपनालाई पनि सुधार गर्न सकिन्छ। प्रथम कुरा त जीवन पनि सुधार गर्नु पर्यो सपनालाई सुधार गर्न। दोस्रो कुरा, सपना नराम्रो देख्नुको कारण एउटा के पनि हो भने सुत्ने बेलामा हामी प्राय गरेर हामीले दिउँसोभरि गरेका नकारात्मक कुराहरूलाई चाहिँ माइन्डमा सोच्दै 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 सुत्ने गर्छौँ।
नराम्रा कुराहरू नेगेटिभ कुराहरू के आए दिउँसो ती सारा कुराहरूलाई चाहिँ सोचेर हामी सुत्ने गर्छौँ। त्यसै कारणले तिनै कुरालाई चिन्तन गर्दै गर्दै सुतेको हुनाले हाम्रो ब्रेनमा यस्तो प्रकारको केमिकल रिलिज हुन्छ जसले रियालिटीलाई पैदा गरिदिन्छ र सपनाको रूपमा जो आउने गर्छ। सुत्ने बेलामा सकारात्मक कुरा सोचेर हामीले यदि सुत्ने हो भने सपनालाई पनि सुधार गर्न सकिन्छ। हार्वर्ड युनिभर्सिटीमा एउटा रिसर्च भयो भर्खरै, जहाँ 100 विद्यार्थीहरूलाई राख्यो। 100 विद्यार्थीहरूलाई उनीहरूलाई निर्देश दियो कि प्रत्येक दिन तिमीहरूले गरेको कर्म, तिमीहरूले सुत्ने बेला 5 वटा ती नकारात्मक कर्म चाहिँ तिमीहरूले लेखेर सुत्नु, सोच्दै सोच्दै। र अरू 100 विद्यार्थीलाई के आदेश दियो भन्दा 5 वटा दिउँसोभरि जुन जुन सकारात्मक काम गर्छौ ती लेखेर चिन्तन गरेर सुत्नु। यसरी यो रिसर्चमा चाहिँ 5 वर्ष जब कट्यो, 5 वर्ष पछाडि जसले नकारात्मक सपना लेखेर सोचेर सुत्ने गर्थे उनीहरूको जीवन अत्यन्तै डमाडोल भएको, डरलाग्दो भएको एउटा रिसर्च आयो। र जसले सकारात्मक लेखेर सुतेका थिए उनीहरूको जीवन अत्यन्तै फलेको फुलेको पाइयो। यो एउटा हार्वर्ड युनिभर्सिटीको रिसर्च हो, भर्खरै प्रकाशित। त्यसै कारण यसले पनि हामीलाई के इङ्गित गर्यो भन्दा सुत्ने बेला चाहिँ माइन्ड फ्रेस गर्नु पर्यो। प्राय गरेर सुत्ने बेला नकारात्मक कुराहरू हाम्रो माइन्डमा आएको हुन्छ र धेरैजनाको प्राय गरेर 70% सेक्सुअल कुराहरू पनि आइरहेको हुन्छ माइन्डमा सुत्ने समयमा। र त्यसरी नकारात्मक बनेर हामी सुतेका छौँ भने केमिकल रिलिज हुन्छ र सपनामा हामीले देख्छौँ पनि त्यही कुरा। त्यस कारण सपनालाई हामीले के गर्नु पर्यो भन्दा सुधार गर्नु पर्यो, सपनालाई चेन्ज गर्नु पर्यो। यो पनि हाम्रो हातमा छ धेरै हदसम्म। सपनाले अर्को पनि एउटा चिज के दिन्छ भन्दा जीवनमा कुनै पनि कुरा तपाईँले पत्ता लगाउन सक्नु भएन भने, कसै विद्वानहरूलाई कुनै प्रश्नको उत्तर सोध्नुभयो, कहीँबाट उत्तर आएन भने त्यो प्रश्न सपनालाई सोधेर सुत्नुहोस्। सुत्ने बेलामा सपनालाई सोध्नुहोस्, सपनाले पनि पुरै उत्तर दिन्छ। किनकि सबकन्सियस माइन्डको पार्ट हो, अथाह शक्ति छ सबकन्सियस माइन्डमा। हाम्रो अध्यात्मको भाषामा आत्मा, साइन्सको भाषामा सबकन्सियस माइन्ड हो त्यो। त्यसैले त्यहाँ अथाह ज्ञान भरिएको छ, उत्तर दिन्छ सपनाले। यसलाई स्वयं आफ्नो लाइफमा एक्सपेरिमेन्ट पनि गरेर हेर्न सकिन्छ। सपनाले पनि कतिपय प्रश्नहरूका उत्तर दिने गर्छ हामीलाई। यसै कारणले हामीले सकारात्मक बनेर सुत्नुपर्छ, सुत्ने बेला राम्रो चिन्तन गरेर। र अन्त्यमा के भन्दैछु त भन्दा म जो हामीले नराम्रा सपना देख्छौँ, यी नराम्रा सपनालाई, जो नराम्रा सपनाहरू आइरहेको हुन्छन् सपनाका रूपमा, यिनीहरूलाई के गर्ने र कतिपय ज्योतिषको आधारमा पनि सपनाको सत्यता छ। यदि नराम्रा सपनाहरू, त्यस्ता सपनाहरू आयो भने के गर्ने त? जस्तो सपनाको दर्शन कंसवधको प्रसङ्गमा पनि नभएको होइन। खरयानम विषादनम आदि इत्यादि शब्दहरू आउँछन् त्यहाँ। कंसले कस्तो सपना देखेको थियो मर्नुभन्दा अगाडि, एक दिन गदामा बसेर कतै गइरहेको, शरीरभरि तेल दलिरहेको, दक्षिण दिशातिर गइरहेको, यस्ता डरलाग्दा सपनाहरू, आफ्नै शिर काटिएको, यस्ता सपनाहरू अपशगुनका सूचक हुन्। र यस्ता सपनाहरू जीवनमा आए जो मृत्युको सूचक बनेर आयो भने, नकारात्मक सपना आयो भने के गर्ने? यो पनि प्रश्न छ। के गर्ने भन्दा एउटा हाम्रो के छ दार्शनिक पोइन्ट भन्दा, सपना मेरो भलै नकारात्मक आयो आज राति, तर मेरो जीवन त सकारात्मक बनिरहेको छैन, मैले सकारात्मक दिशातिर लगिरहेको छु नि जीवनलाई। मेरो सपना नकारात्मक आयो त मलाई के भयो भन्ने एउटा सोच हामीले माइन्डमा राख्नुपर्छ। यदि सपना सकारात्मक देखिन्छ भने के सोच्नु पर्यो? मेरो सपना पनि सकारात्मक भइरहेको छ। सपना नै जब सकारात्मक छ भने मेरो विपना, रियल लाइफ त त्यसै पनि सकारात्मक छ। यसरी चिन्तन गर्नुपर्छ। किनभने एउटा अति धार्मिकवाद, अति धार्मिकतामा हामी के भन्छौँ भन्दा सपना जे देख्यो त्यो उल्टो हुन्छ भन्ने एउटा भनाइ छ हाम्रो समाजमा। यो रूढिवादी एउटा मान्यता हो। यसमा हामीले विश्वास गऱ्यौँ भने राम्रो सपना देख्यो भने पनि दुःखी होइन भइयो, नराम्रो सपना देख्दा पनि दुःखी हुन्छ। त्यसै कारण यस्तो सोच हामीले राख्नुपर्छ। र अन्तिम समयमा जुन कंसले जस्तो सपना यदि देखिन्छ भने, मृत्युको सूचक सपना पनि कतिपय ज्योतिषले भनेको छ विभिन्न अवस्थामा
समय कम भएकोले मैले व्याख्या गरिनँ कस्ता कस्ता सपनाले मृत्युको सूचक हुन्छन् भनेर। जुन भागवतमा दिएको छ, गधामा चढेको, आफ्नो शिर काटिएको, आफ्नो शरीरमा तेल दलेको, दक्षिण दिशातिर गइरहेको, भैँसी आदिमा चढेर यस्तो सपनाले मृत्युलाई बोकेर ल्याइरहेको हुन्छ सूचक। र त्यसलाई पनि भरसक सकारात्मक सोचेर टाल्ने प्रयत्न गर्ने। यदि त्यति गर्दा पनि साँच्चै नै मृत्युको सन्देश लिएर आएको छ भने त्यस अवस्थामा के गरिदिने भन्दा अन्तिम अवस्थामा हाम्रो हातमा यदि केही छैन भने न्युट्रल बसिदिने। त्यस अवस्थामा तपाईँले त्यसको प्रतिक्रिया जनाउनै पर्छ भन्ने छैन, किनकि आएको भवितव्य हो भने त्यो घटेरै छोड्छ। न्युट्रल बनेर बसिदिनुहोस् र ती सपनाहरू आउँछन्, हाम्रो जीवनबाट जान्छन्। यो मैले सपनासँग रिलेटेड सम्बन्ध जुन यहाँ उषा अनिरुद्ध प्रसङ्ग थियो, यही प्रसङ्गसँग लिएर मैले सपनाको बारेमा थोरै व्याख्या गरेँ तपाईँहरूको बिचमा। यसको अत्यन्तै साइकोलोजीमा साह्रै लामो व्याख्या छ। र आजको पोइन्टमा म जान्छु। अब हस्तिनापुर जाने जहाँ तयारी भइरहेको थियो, 71 अध्यायमा हस्तिनापुर जाने तयारीमा भगवान श्री कृष्ण पनि त निपुण हुनुहुन्थ्यो होला। के गर्नुपर्छ, दुवै सन्देश, दुईटै दूतहरू एकैपटक आइरहेका थिए। अब कता जाने भन्ने कुरामा भगवान श्री कृष्ण पनि त्यति निपुण हुनुहुन्थ्यो, तर परीक्षा गर्न महामन्त्री उद्धवको यहाँ भगवानले परीक्षा गर्नुभएको थियो। तर महामन्त्री उद्धवले हामीलाई एउटा ठुलो शिक्षा के दिए यहाँ भन्दा, संसारमा यदि कहिलेकाहीँ ठुलो निर्णय लिनु पर्ने हुन्छ, हामीले ती विकट परिस्थितिहरू जीवनमा घट्छन् कि हामी त्यस अवस्थामा निर्णयविहीन बन्छौँ। के गर्ने हुन्छ, हामीलाई दुविधामा परिन्छ। के गर्ने भन्दा आफ्नो नजिकको गुरुहरू जो हुनुहुन्छ, आफ्नो नजिकको सखा जो छ, साथी जो छ, सर्वप्रथम फर्स्ट अफ अल उनीहरूलाई सोध्ने, म के गरौँ। जो सोध्नको लायक छ उसलाई मात्रै सोध्नुहोस्। फेरि हर कसैलाई सोध्ने होइन। हर झारपातलाई सोध्नुभयो भने त त्यस्तै प्रकारको नकारात्मक निर्णय दिन्छन्। तर जो पर्फेक्ट छन् त्यस्तालाई सोध्नुहोस्, म के गर्ने, जीवनमा यस्तो समस्या आयो, यसको निर्णय मैले कसरी लिने। त्यस अवस्थामा उसले के एन्सर दिन्छ त्यसलाई टिप्पण गर्नुहोस्। र गुरुजनलाई सोध्नुहोस्, गुरुले के निर्णय दिनुहुन्छ त्यसलाई पनि टिप्नुहोस्। र अन्त्यमा अब के गर्नुपर्छ तपाईँले, त्यसैमा निर्णय नलिनुहोस्। अब निर्णय लिनुहोस् आफ्नो बुद्धिले, आफ्नो विवेकले। त्यहाँनिर आफ्नो बुद्धि र विवेक लगाउनुहोस् र ती निर्णयलाई पनि आत्मसात गरेर अनि निर्णय लिनुहोस् के गर्नुपर्छ हो मैले जीवनमा। उद्धवजीले पनि यही शिक्षा दिनुभयो हामीलाई। सभासदलाई सोध्नुहुन्छ पहिला, अनि कृष्णको मनलाई पनि अप्रत्यक्ष रूपमा बुझ्नुहुन्छ। कृष्णको मनलाई पनि सभासदको त्यो निर्णयलाई पनि बुझिसकेपछि अन्त्यमा के गर्नुहुन्छ, स्वयं निर्णय गर्नुहुन्छ। यो शिक्षा आजको यो पहिलो अध्याय 71 अध्यायमा छ। अर्को प्रसङ्ग जरासन्ध वधको प्रसङ्गमा म जान्छु। जरासन्धको वधको प्रसङ्गले हामीलाई के दार्शनिक सन्देश दिएको छ भन्ने प्रसङ्ग छ। यसमा 3 जना पात्रहरू हुनुहुन्छ, भगवान श्री कृष्ण, अर्जुन अनि भीमसेन। तीनवटा पात्रहरूको पहिले हामीले आध्यात्मिक पक्ष बुझौँ। भगवान श्री कृष्ण को हुनुहुन्छ भन्दा भगवान श्री कृष्ण भनेको भगवत आराधना हो। आध्यात्मिक भाषामा भगवत आराधनालाई कृष्ण भनिन्छ। त्यस्तै अर्जुन भनेको तप हो भने भीमसेन भनेको बल हो। बल, तप, भगवत आराधना, यी तीनवटा पात्र छन् यहाँ आध्यात्मिक पात्रहरू। र यी 3 जना मिलेर जरासन्धलाई वध गरेका छन्। भन्नुको मतलब जरासन्ध यानि कि बुढापा, जीवनमा जुन बुढापा आउँछ, जीवनमा आएको बुढापालाई यदि दूर गर्न सकिन्छ, यदि नियन्त्रणमा राख्न सकिन्छ त यी 3वटा कुराहरू द्वारा भगवत आराधना, शारीरिक बल र तपस्या, यी 3वटा चिज गर्नुभयो भने त्यो बुढापा हामीले दूर गर्न सक्छौँ जीवनबाट। यो आध्यात्मिक सन्देश आजको कथालाई दिएको छ। र यसको अर्को अर्थ पनि छ। यसको अर्थ के छ त भन्दा, यी पात्रहरूको अर्को एउटा आध्यात्मिक सन्देश, अर्जुन भनेको को हुनुहुन्छ भन्दा अर्जुन भनेको जीवात्मा हुनुहुन्छ। भीमसेन जो हुनुहुन्छ, भीमसेन भनेको प्राण हुनुहुन्छ। अर्जुन जीवात्मा हो, भीमसेन प्राण हो। भगवान श्री कृष्ण भनेको परमात्मा हो। प्राण, जीवात्मा अनि ईश्वर परमात्मा 3 थोक हुनुहुन्छ। वृद्धावस्थामा चाहिँ
प्राण व्याकुल हुने गर्छ। भीमसेन व्याकुल बनेका थिए नि 27 दिन युद्ध गर्दा। वृद्ध अवस्थासँग अत्यन्तै व्याकुल थिए, मतलब जरासन्धसँग व्याकुल भएका थिए। तर व्याकुलता भए तर गल्ती के गरे, कृष्णतिर हेरेनन्, नजर राखेनन्। भन्नुको आध्यात्मिक सन्देश के हो त भन्दा, प्राणले यदि भगवान श्री कृष्णतिर दृष्टि राख्छ भने, त्यो वृद्ध अवस्थासँग लडिरहेको अवस्थामा प्राणले यदि कृष्णसँग दृष्टि राख्छ, ईश्वरसँग दृष्टि राख्छ त्यस अवस्थामा भने उसले बुढापालाई पनि मार्न सक्छ प्राणले। त्यसै कारण प्राणले बुढापामा थोरै दृष्टि ईश्वरतिर राख्नुपर्छ भन्ने कथा पनि यो दोस्रो आध्यात्मिक सन्देशले दिएको छ। र प्राणले परमात्माको सन्मुख सधैँ रहनुपर्छ, परमात्मालाई हेरिरहनुपर्छ, परमात्मालाई बिर्सिनु हुँदैन, परमात्मालाई पछाडि राख्नु हुँदैन भन्ने सन्देश यस कथाले दिएको छ। र अनि मात्रै के गर्छ त भन्दा, जरासन्ध यानि कि बुढापालाई हामीले मार्न सकिन्छ। यो जरासन्ध रूपी मृत्युको पीडा चाहिँ शान्त हुन्छ। यो आध्यात्मिक कथाको सार भयो आजको जरासन्धको प्रसङ्गमा। त्यस्तै दोस्रो प्रसङ्गमा म जाँदैछु, शिशुपाल वधको प्रसङ्ग छ। शिशुपाल वध के हो? शिशुपाल के हो? शिशुपालको वध गर्नुको अर्थ के हो? शिशु भनेको केटाकेटी, पाल भनेको पाल्नु, केटाकेटीलाई नै पाल्नु, यानि कि केटाकेटीलाई नै हुर्काउनु, नानीहरूलाई नै हुर्काउनु, छोराछोरीलाई नै पाल्नु। केवल बुद्धि यति मात्रै छ जसको संसारी बुद्धि छ। छोराछोरी हुर्काउनु पर्छ, बच्चाहरू पाल्नु पर्छ, बच्चालाई ठुला बडा बनाउनु पर्छ, लालन पालन गर्नुपर्छ भन्ने एउटा बच्चालाई पाल्नु पर्छ भन्ने बुद्धि जुन छ, संस्कारी बुद्धि, त्यो गृहस्थ बुद्धि, त्यो परिवारमा आसक्त भएको बुद्धि, त्यो बुद्धि भएको जीवात्मा नै के हो भन्दा शिशुपाल हो। त्यो अज्ञानी बुद्धि के हो? शिशुपाल हो। त्यो अज्ञान नै के हो? शिशुपाल हो। शिशुपालको वध गर्नुभयो चक्र सुदर्शनद्वारा भनेको मतलब चक्र सुदर्शन भनेको ज्ञान हो। ज्ञानलाई नै के भनिन्छ? चक्र सुदर्शन भनिन्छ। यदि तिमीले त्यो आसक्ति बुद्धिलाई, त्यो अज्ञानलाई यदि मार्नु छ भने के द्वारा मार? ज्ञानद्वारा मार। तिम्रो जीवनमा अन्धकार छ, अज्ञान छ भने त्यसलाई तिमीले कसरी मार्न सक्छौ? चक्र सुदर्शन रूपी ज्ञानद्वारा मात्रै मार्न सक्छौ भन्ने कथाको सन्देश शिशुपाल वधको कथामा छ। यही शिशुपाल वधको प्रसङ्गमा साह्रै ठुलो एउटा दर्शन छ। दर्शन के छ भन्दा, भगवान श्री कृष्णलाई कतिवटा गाली गर्यो? 108 वटा गाली गर्यो शिशुपालले। यो प्रसङ्गलाई हामीले लिएर यसको दार्शनिक रहस्यमा जाने भने बडा गहिरो दार्शनिक रहस्य छ। 3 दिन व्याख्या गरे पनि त्यो अपूर्ण नै हुन्छ। संसारमा हामीले एकपटक निहालेर हेर्ने भने हामीले कुनै एउटा प्रगतिको काम गरिरहँदा हाम्रो खुट्टा तान्नेवाला धेरै आउँछन् आलोचकहरू। हाम्रो खुट्टा तान्न सुरु भइहाल्छ। खुट्टा तान्न कसैले विरोध गर्न सुरु गर्यो भने हामी के भन्छौँ त्यस अवस्थामा? कि मैले यो गल्ती काम गरेछु नि, मेरो त विरोध गरिरहेका हुन्छन्, अब यो काम म गर्दिनँ भन्छौँ। भलै श्रेष्ठ काम हामीले गरिरहेको होस्, हामी थकित हुन्छौँ, हामी निराश हुन्छौँ। चाहे दुनियाँमा जति नै राम्रो काम गर्नुहोस्, तपाईँको विरोध गर्ने अवश्यमेव हुन्छन्, चारैतिर हुन्छ। हामीले यो भागवत प्रशिक्षण गरिरहेका छौँ, सबैलाई ज्ञान होस् भनेर, ज्ञानवर्धक भनेर, जम्मैमा कल्याणको भाव छँदैछ। एकजना सज्जनले के भन्नु भन्दा, भागवत प्रशिक्षण शब्द राखेर भागवत माथिको ठुलो अपमान गरियो। एकजना पण्डितजीले भन्नुभएको छ, धेरै पढेको विद्वान, भागवतमा प्रशिक्षण भन्ने शब्द नै राख्नु हुने थिएन। यो त भागवतको अपमान भयो नि, भागवत पनि प्रशिक्षण गरियो भने त भागवतलाई यो त कुल्चेको हो। प्रशिक्षण शब्द हटाउनु पर्यो, अध्ययन शब्द राख्नु पर्यो। एकजना विद्वानले आलोचना गर्नुभयो हाम्रो। तर हामी यो आलोचनादेखि भाग्नेवाला छैनौँ, किनकि हामीलाई थाहा छ यो श्रेष्ठ कर्म हो, सबैजना यसबाट लाभान्वित भइराख्नु भएको छ। यानि मैले भन्नुको मतलब यो दृष्टान्त मात्रै हो सानो। जति नै श्रेष्ठ काम गर्नुहोस् संसारमा, विवेकानन्द जस्ता महान पुरुषहरूको, गुरु नानक जस्ता महान पुरुषहरूको, बुद्ध जस्ता महान पुरुषहरूको पनि आलोचना गर्ने संसारमा थिए धेरै। यहाँसम्म कि कृष्णको र रामको आलोचक पनि थिए। भगवान श्री रामका आलोचकहरू धोबी जस्ता थिए, तिनै दुष्टहरू, तिनै अयोध्यामा बस्ने।
भने आज कृष्णको पक्षलाई एकपटक हामी मध्यनजर गरौँ। कृष्ण जस्तो एउटा पर्फेक्ट व्यक्ति, इनलाइटेड मेन जो हो, जो संसारको ईश्वर हो, तर कृष्णको पनि विरोध गर्ने रहेछन् शिशुपाल जस्ता व्यक्तिहरू। भने हामी किन निराश हुने? एउटा जुन आलोचनाको विज्ञान छ, यो आलोचनाको विज्ञान यस प्रसङ्गबाट हामीलाई प्राप्त भएको छ। कृष्णको विरोधी पनि थिए, रामको विरोधी पनि थिए भने हामी त साधारण मान्छे, हाम्रो विरोधी नहुने त कुरै छैन। त्यसै कारण आफ्नो प्रगतिको पथमा अटुट भएर लाग्नुहोस्, डटेर लाग्नुहोस्, कहिल्यै पनि त्यसबाट विचलित तपाईँ नहुनुहोस्, आफ्नो कर्ममा लाग्नुहोस् एकाकार बनेर। यो शिशुपालको जीवनीले हामीलाई शिक्षा दिएको छ। शिशुपालको कथाले आलोचकको यदि कुरा गर्ने हो भने भगवान भोलेनाथको एउटा प्रसङ्ग आउँछ। भगवान भोलेनाथ एक दिन नन्दीमा चढ्नु भएछ, पार्वती र गणेशलाई पनि राख्नु भएछ नन्दीमा, र पार्वती र गणेशलाई नन्दीमा राखेर कतै जानु हुँदै रहेछ। विरोधीले भनेछन्, ओहो शिव अरे, संसारको ईश्वर अरे, हेर त्यो नन्दी बिचरा सबै परिवारै बसेका छन्, कति दुःख भइरहेको होला त्यसलाई, कति दुःख दिन सकेको त्यो नन्दीलाई भनेछन्। भगवान शिवले सुन्नुभयो, भगवान शिव उत्रिनु भएछ, सबैलाई उतारेर चाहिँ नन्दीलाई डोर्याउँदै डोर्याउँदै अगाडि जानुभयो। अर्कोले देखेर भनेछ, ओहो शिव पनि कति महामूर्ख, त्यत्रो नन्दीश्वर वाहन छ आज हिँडिरहेको छ हेर। भगवान शिवले सुन्नुभयो, अनि चढ्नु पर्ने रहेछ हो भन्ने थाहा भएछ, पार्वती र गणेशलाई चढाउनु भएछ, हिँड्न लाग्नुभयो। अलिक परतिर पुग्नु भएको थियो, अर्कोले देख्यो, ओहो लु हेर शिव स्वयं पत्नीलाई अनि छोरालाई त चढाएको छ, तर आफू चाहिँ स्वयं हिँडिरहेको छ, कस्तो महामूर्ख होला, त्यत्रो नन्दीश्वर छ, त्यत्रो वाहन छ। शिवले फेरि पार्वतीलाई पनि उतार्नु भएछ, गणेशलाई मात्रै राख्नु। अलि परतिर अर्कोले भनौँ, पति पत्नी त हिँडिरहेका छन्, छोरालाई चाहिँ माथि राखेका छन्, कस्तो विचित्र हेर मूर्खको यो कहानी, कसैले भने थियो। अब के गर्ने? केही गर्दा पनि सन्च छैन। न नन्दीलाई डोर्याउँदा सन्च भयो, न तिनैजना बस्दा सन्च भयो, न दुईजना बस्दा भयो, न एकजना बस्दा भयो। अन्तिममा आफू बस्नु भएछ, आफू बस्दा पनि के भने पत्नीलाई चाहिँ दुःख दिइरहेको छ, तल हिँडाइरहेको छ, आफू चाहिँ माथि बसेको छ भने यस प्रसङ्गले के हामीलाई शिक्षा दिन्छ? संसारमा जुनै पनि कर्म गर्नुहोस्, विरोधी आउँछन्। विरोधी आउँछन् र त तपाईँलाई सजग गराउने हुन्, र त तपाईँ सावधान भएर राम्रा राम्रा काम गर्नुहुन्छ। त्यसै कारण विरोधीले विरोध गरे भनेर राम्रो कामलाई कहिल्यै पनि के नगर्नुहोस् भन्दा छोड्ने काम नगर्नुहोस्। यो शिक्षा शिशुपालको आजको कथालाई दिएको छ। जसरी भगवान श्री कृष्णको गाली गरिरहेको थियो, हजारौं गाली दियो उसले, 108 गाली दियो, कृष्णको पनि विरोध गर्ने रहेछन् भन्ने एउटा दार्शनिक सन्देश आजको कथामा छ। म अर्को पोइन्टमा जान्छु। अर्को पोइन्टमा जानुभन्दा अगाडि हाम्रो टाइम कति होला बाँकी? अर्को म नयाँ पोइन्टमा जाँदैछु। अर्को नयाँ पोइन्ट छ आज हामीले पढेको 75 अध्यायमा, जलेच स्थलवत भ्रान्त्या मय माया विमोहितः, यानी कि यो महाभारतको प्रसङ्ग हो। प्रसङ्ग यस्तो छ, मय दानवले निर्मित गरेको त्यो सभा भवनमा चाहिँ दुर्योधन भ्रमित भएको प्रसङ्ग छ। उसलाई मृग तृष्णा भएको छ, जलमा थल थलमा जल देखेको छ उसले, र त्यहाँ गएर खाल्टोमा पसेको छ। हामीले बुझेको त यति नै हो अहिलेसम्म, तर यो कथाको दार्शनिक गहिराईको सन्देश के हो हामी व्याख्या गर्दैछौँ आज। सर्वप्रथम हामीले के बुझ्नु पर्यो भन्दा यी प्रसङ्गहरू भागवतका प्रसङ्गहरू, भागवत भनेको एउटा सागर हो। भागवतले दिन खोजेको त्यो कथा मात्रै होइन, त्यो कथाभित्रको अत्यन्तै गहिरो त्यहाँ आध्यात्मिक सन्देश पनि छ, त्यहाँ वेदान्त पनि छ, त्यहाँ न्याय पनि छ, त्यहाँ व्यवहार पनि छ, त्यहाँ दर्शन पनि छ। यसमध्येको एउटा दर्शन यो, दुर्योधनले जहाँ जे देखिरहेको थियो ठिक उल्टो हुन्छ, र यहाँको बाटो होला भन्छ, एक ठाउँ कुल्चिन्छ त्यहाँ पनि पानी हुन्छ, अर्को ठाउँ कुल्चिन्छ त्यहाँ पनि खाल्टामा पस्छ, अर्को ठाउँ कुल्चिन्छ त्यहाँ पनि खाल्टामा पस्छ, कहीँ पानी होला भन्दा यसो खुट्टो राख्छ त्यहाँ चाहिँ बाटो हुन्छ। दिग भ्रमित बनो, जसलाई मृग मरीचिका पनि भनिन्छ, प्रथम स्कन्धमा पनि आएको छ। तेजो बारी मृदाम यथा विनिमयो
यत्र त्रिसर्गो मृषा भन्ने वर्ड छ जुन, यो वर्ड र यो दुर्योधन भ्रम भएको एउटै प्रसङ्ग हो। जसरी जलमा स्थल देखिन्छ, स्थलमा जल देखिन्छ, यसै गरी त्रिगुणात्मक यो संसारमा पनि हामीले के देख्छौँ, परमात्मामा चाहिँ यो मिथ्या प्रतीत देख्छौँ। जन्मादेशको श्लोकमा पनि यही अर्थ छ, ठ्याक्कै सेम यही हो। भन्नुको मतलब मृग तृष्णा, जसरी मृगले टाढाबाट जङ्गलमा हेर्छ अरे पानी टल्किरहेको देख्छ, छेउमा जान्छ, कुद्दै कुद्दै दौडेर जान्छ बिचरा, त्यो अनकन्टार जङ्गलमा छेउमा जाँदा त्यहाँ त मरुभूमि हुन्छ, त्यो त टल्किरहेको हुन्छ, त्यो बाटो हुन्छ अथवा फल हुन्छ त्यहाँ। र त्यसरी नै मृग भड्केर मर्न पुग्छ, यसलाई मृग तृष्णा भनिन्छ। साइन्सको भाषामा यसलाई मिराज भनिन्छ। मिराज यो 9-10 को पुस्तकमा पनि छ, मिराज भन्ने हामीले पनि पढेको थियौँ। टल्किने देखिन्छ एउटा, तर यथार्थ अर्कै हुन्छ गएर हेर्दा। यसलाई हामीले मनोविज्ञानमा, साइकोलोजीमा अथवा भनौँ व्यवहारिक दर्शनमा कसरी घटाउने भन्दा हामी पनि यसरी नै भड्किरहेका हुन्छौँ, जसरी दुर्योधन भड्किरहेको छ। सफलताको निमित्त भागवत कथा पढ्दा र ठुलो व्यास हुँदा हामी सफल हुन्छौँ भन्ने हामीले सङ्कल्प गर्छौँ, र भागवत पढ्नको लागि हामी वृन्दावन आइछ, भागवत पढ्दै पढ्दै गइछ, भागवत जति पढौँ त्यति कठोर बन्दै जान्छ, अनि एक दिन भागवतबाट त हुने रहेनछ हो भन्छौँ हामी। त्यहाँबाट भाग्छौँ, फेरि सङ्गीत सिक्दा पो हुन्छ होला कि, सङ्गीतको छ संसार, सङ्गीत सिक्न थाल्छौँ हामी। सङ्गीत पनि सिक्दै सिक्दै जाँदा रागहरू यति गाह्रोहरू आउँछ, सङ्गीत पनि हुने रहेनछ, सङ्गीत पनि छोडिन्छ। अब गइन्छ साइन्सतिर पढ्न, क्याम्पस पढ्दा केही हुन्छ, अहिलेको समयमा संस्कृत पढेर केही पनि काम छैन। हामी त्यसलाई छोडेर के गर्छौँ, क्याम्पसतिर पढ्न जान्छौँ र इङ्ग्लिस पढ्छौँ। इङ्ग्लिस पढ्दा पनि कुनै पार लाग्नेवाला छैन। अन्तिममा के निर्णय गरिन्छ, अब त विदेश जानु पर्यो, विदेश जानुले पैसा कमाइरहेका छन्, स्वदेशमा के हुन सक्छ भनेर विदेश गइन्छ। विदेशमा पनि कमाउने प्रयत्न गरिन्छ, तर त्यहाँ पनि हुनेवाला केही पनि छैन। यसरी एक ठाउँमा हुन्छ कि भनौँ हुँदैन, अर्को ठाउँमा हुन्छ कि भनौँ कि हुँदैन, अर्को ठाउँमा त्यसरी विभिन्न स्थानमा हामीले हात हाल्दै हाल्दै गइरहेका हुन्छौँ, तर सफल कुनै पनि स्थानमा हामी हुँदैनौँ, सबै ठाउँमा असफल हुँदै जान्छौँ। कारण के हो भन्दा सफलता पाउनको लागि हामीले अन्तिमसम्म जानु पर्थ्यो, तर अन्तिमसम्म हामी जान सक्दैनौँ। यसको लागि मैले सुरजजीलाई रिक्वेस्ट गर्छु, एउटा स्क्रिन सेयर गरिदिनुहोस्। यहाँ पिक्चर छ, यो पिक्चरलाई एकदमै मजाले हेर्नुहोस् सबैजनाले। अब हेर्नुहोस्, हाम्रो यात्रा सुरु भयो कहाँबाट, त्यो सुरुको सबैभन्दा तलको एरो हेर्नुहोस्, त्यो एरो माथि चढेको छ नि, एरो माथि चढ्दै चढ्दै गयो। हामीले के चाहियौँ भन्दा सबैभन्दा पहिले हामी कलामा सफल हुन चाहियौँ। माथि कला रहेको छ सफलता, हामी कलाको क्षेत्रमा म सफल हुन चाहन्छु भनेर हामी कला मानौँ, चित्रकलामा तपाईँ लाग्नुभयो, तपाईँले सुरु गर्नुभयो, त्यो एरो हेर्नुहोस्, सुरु गरेर तपाईँ कहाँ पुग्नुभयो, 20 मा पुग्नुभयो है। तपाईँ सुरु गर्दै गर्दै त्यहाँबाट बाङ्गो टेङ्गो भनेको सफल हुँदै हुँदै दुःख पाउँदै पाउँदै हो कि होइन, हो कि होइन, हो कि होइन बाटो भन्दै भन्दै 20 मा पुग्नुभयो। अब 20 मा पुग्दा कामका 3वटा अवस्था हुन्छन्। सुरुको अवस्था भनेको तटस्थ अवस्था, बिचको अवस्था भनेको बलिदानको अवस्था, गाह्रो अवस्था, र लास्टको अवस्था के छ, सफलता लेखेको छ माथि टुप्पामा। लास्टको अवस्था के हो, सफलताको अवस्था हो। तपाईँ कहाँ पुग्नुभयो, कलामा, चित्रकला तपाईँले सिक्न लाग्नुभयो, तपाईँ 20 मा बलिदानमा पुग्नुभयो। अब आयो दर्द आउने ठाउँ, कठोर आउने ठाउँ, त्यहाँ विभिन्न प्रकारका चुनौतीहरू स्वीकार गर्ने ठाउँ आयो। अब तपाईँले के भन्नुभयो भन्दा मलाई कलामा सफलता मिल्नेवाला छैन। अब तपाईँले के गर्नुभयो, त्यही बाटो तपाईँ फर्किनुभयो, त्यहाँबाट हेर्नु है, त्यही बाटो फर्केर तपाईँ कहाँ जानुभयो, फेरि अर्को बाटो सुरु गर्न जानुभयो। कहाँ, राजनीतिमा जानुभयो। ओहो म त प्रधानमन्त्री बन्छु, म नेता बन्छु, त्यहाँ पो छ त सफलता। तपाईँ जानुभयो बाङ्गो टेङ्गो सङ्घर्ष गर्दै गर्दै हो कि होइन, हो कि होइन भन्दै 20 मा पुग्नुभयो। 20 मा जाँदाखेरि के भयो, चुनाव हारियो। चुनाव हार्नुको मतलब बलिदान दिने समय आयो। अब दुःखको दर्दको समय आयो, सामना गर्ने समय। त्यस समय के आयो तपाईँलाई, यो राजनीति त काम छैन, यो त बेकार हो। त्यहाँबाट अब फेरि तपाईँ अर्को क्षेत्रमा फर्किनुहुन्छ, त्यहाँबाट तल झर्नुभयो। फेरि अब तल झर्नुभयो, त्यो एरोबाट तल झरेर अब तपाईँ जानुभयो विज्ञानमा, म साइन्टिस्ट बन्ने, अब म साइन्समा जान्छु। अब तपाईँलाई वैज्ञानिक बन्न मन लाग्यो, तपाईँ जानुभयो माथि। त्यहाँबाट पनि बाङ्गो टेङ्गो हुँदै हुँदै जसो तसो तपाईँ 20 मा त के पुग्नु भएको थियो,
त्यहाँ पनि आयो तपाईँलाई कठोर बलिदान दिने अवस्था आयो। बलिदान दिने अवस्थामा तपाईँ त्यहाँबाट पनि चुक्नुभयो। विज्ञानता काम रहेनछ, यसबाट हुनेवाला केही पनि रहेनछ भन्नुभयो। फेरि त्यहाँबाट पनि झर्नुभयो। त्यहाँबाट पनि झरेर कहाँ जानुभयो त भन्दा अब पण्डित हुँदा भागवत कथा तयार पार्दा कतै केही होस् कि भनेर अर्को फेरि चिज थाल्नुभयो तपाईँले। यसरी नै हाम्रो जीवन के भइरहेको छ, दुर्योधन जस्तो गरेर दिग्भ्रमित बनिरहेको छ। हामी कहिल्यै पनि सफल बन्न सकिरहेका छैनौँ। एउटा क्षेत्रमा हुन्छ कि बन्नु त्यसमा गयो हुँदैन, अर्को क्षेत्रमा हुन्छ कि बन्नु त्यसमा गयो त्यो पनि हुँदैन, अर्को पनि हुँदैन। एउटा कल गाड्ने व्यक्तिले पानी निकाल्नको लागि एक ठाउँ प्रयास गरेछ जमिनमा, 20 फुट खनो, 20 फुट खन्दाखेरि पानी निक्लेन, ऊ हैरान भयो। अर्को ठाउँमा निक्लिन्छ भन्दा अर्को ठाउँमा गएर कल गाडो, त्यहाँ उसले 30 फुट खन्यो, त्यहाँ 30 फुट खन्दा निक्लेन। फेरि यहाँ पनि भएन भने अर्को ठाउँ गएर 40 खनेछ, त्यहाँ पनि निस्केन। फेरि अर्को ठाउँमा 50 खन्यो, त्यहाँ पनि निस्केन। तर पानी निस्किने कतिमा रहेछ, 60मा रहेछ। अब विचार गर्नुहोस्, त्यो सबै चिज उसले पहिलेकै ठाउँमा लगाएको थियो भने त्यत्रो परिश्रम गर्नु पर्थ्यो? पहिले जहाँ फर्स्टमा स्टार्ट गरेको थियो त्यहाँ गर्दै गरेको थियो, छोडेको थिएन भने उसले अरूतिर भ्रमित हुनुपर्ने थिएन। हाम्रो जीवनको पनि रियालिटी यही हो। जीवनमा हामीले गर्ने चिज नै यही हो। सफलता मिल्छ कि भन्ने हात हाल्ने, थोरै गर्ने, सङ्गीत सिक्ने 2 दिन, सारेगामा सिक्ने छोडिदिने, भागवतका 2-4वटा श्लोक रट्ने छोडिदिने आउँदैन। र सम्पूर्ण हामी 99% व्यक्तिहरूको संसारमा यसरी नै जीवन बितिरहेको छ। बलिदान दिने अवस्थामा, दुःखको कठोर अवस्थामा हामी चुक्न पुग्छौँ। पाण्डव र कौरवको एउटा दृष्टान्त दिन्छु म। पाण्डव र कौरवहरूको जीवन हेर्नुहोस्, यति सुन्दर कथा छ। महाभारत त हामीले सुरु गऱ्यौँ भने महाभारत त वर्षौँमा पनि सिद्धिँदैन, त्यति धेरै जीवन दर्शन छन् महाभारतमा। पाण्डव र कौरवहरूको पक्ष एकपटक हेर्नुहोस्, यिनीहरूको प्रारम्भिक अवस्था हेर्नुहोस् र अन्तिमको अवस्था हेर्नुहोस्। मैले भने प्रारम्भिक अवस्था भनेको तटस्थ अवस्था हो। कुनै पनि काम सुरु गर्दा अथवा खुसीको अवस्था, तटस्थ पनि हुन्छौँ, साथमा खुसी पनि हुन्छौँ। आजदेखि म सङ्गीत सिक्ने, आजदेखि म क्याम्पस पढ्ने, आजदेखि म भागवत सिक्ने, थोरै खुसी पनि हुन्छौँ हामी। र सुरुको अवस्था भनेको खुसी अथवा तटस्थ अवस्था, बिचको अवस्था बलिदानको अवस्था र अन्तिम अवस्था भनेको सफलताको अवस्था। यी 3वटा कामका चरणहरू हुन्छन्। पाण्डवहरूको यी 2 पक्षका 3वटा यी चरणहरूलाई हामी एकपटक हृदयङ्गम गरौँ। प्रारम्भिक दिनमा जब यिनीहरूले जुवा खेल्ने एउटा यिनीहरूको लीला घट्यो, त्यहाँ जुवा खेल्दाखेरि के भयो भन्दा पाण्डवहरूले वन जानु पर्ने भयो, दुःख पाउनु पर्ने भयो। पाण्डवहरूले वन गए, साह्रै दुःख गरे। तर कौरवहरू ऐस आराममा बसे, मोज मस्तीमा बसे। उनीहरूले ऐस आरामलाई स्वीकार गरे। प्रारम्भिक अवस्थामा जसले दुःख दर्द झेल्न सक्छ त्यही सफलताको भागीदार हुन्छ। अन्तिममा के भयो परिणाम? आज प्रारम्भिक अवस्थामा जुन वनमा उनीहरू भड्के, दुःख पाए, अन्तिम परिणाम उनीहरूले राज्य पाए, कौरवहरू नाश भएर गए। त्यस्तो अवस्था बन्यो। र प्रारम्भिक चरण यी कौरव र पाण्डवहरूको यो प्रारम्भिक चरण यस्तो भएको छ। र अरू पनि यदि लीला यी कौरव र पाण्डवहरूको हामीले हेर्ने हो भने सुरुमा सत्ता कसको हातमा थियो? कौरवहरूको हातमा थियो। सम्पूर्ण पृथ्वीको कसको हातमा थियो? कौरवहरूको हातमा। खुसीको थिए कौरवहरू थिए, तर पाण्डवहरू दुःखी थिए, केही पनि थिएन। जसको हातमा सुरुमा सबै थोक छ, सम्पत्ति छ, संसार छ, उसले अन्तिममा केही पनि पाउँदैन। तर जसको हातमा जे छैन, केवल दुःख छ, अन्तिममा पाउने भनेको उसले हो। त्यसै कारण सुरुमा जसले दुःखलाई झेल्ने दुस्साहस गर्छन्, कष्टलाई झेल्ने दुस्साहस गर्छन्, अन्तिममा सफलताका भागीदार उनीहरू हुन्छन्। यी कामका 3वटा अवस्थाहरू हामीले पिक्चर सहित हेऱ्यौँ। र यो दुर्योधनको पनि एउटा प्रसङ्ग, दिग्भ्रमित भएको अवस्थाबाट, भ्रमको अवस्थाबाट यसले हामीलाई यो जीवन दर्शन दिएको छ। यो प्रसङ्ग हामीले सुन्यौँ। अर्को पोइन्टमा म जाँदैछु। बलरामजीद्वारा सुत हत्या भएको प्रसङ्ग हामीले सुन्यौँ। सरसर्ती सुन्दा लाग्छ बलरामजीले अधर्म गर्नुभयो, पाप गर्नुभयो। किनकि कथा भनिरहेको व्यक्तिलाई वधै गर्नुपर्ने थिएन, त्यहाँ किन गर्नुभयो वध? र ठुलो मान्छे भएर चाहिँ जे गर्दा पनि धर्म हुँदो रहेछ भन्ने यो प्रसङ्गको आशय छ।
हामीले सोच्ने प्राय त्यही नै, यो प्रसङ्गलाई जबसम्म पढिँदैन अनादर गरेको, अन्याय गरेको प्रसङ्ग नै मानिन्छ यो प्रसङ्गलाई। बलरामजीले मार्नु भएको छ सिधै कथा बनिरहेको व्यक्तिलाई। तर यस प्रसङ्गको वास्तविक रहस्य के हो? यो प्रसङ्गको वास्तविक रहस्य हो संसारमा साधन अनि साध्य दुईवटा चिज छन्। एउटा हो साधन, अर्को हो साध्य। जस्तो हामीले जानुपर्ने वृन्दावन धाम हो नेपालबाट, नेपालबाट वृन्दावन धाम जानु, वृन्दावन धाम हाम्रो साध्य हो भने साधन भनेको वृन्दावन धामसम्म हामी ट्रेनमा जान्छौँ, त्यो ट्रेन भनेको साधन हो। त्यसलाई प्रयोग गरेर मात्रै हामी त्यो साध्यसम्म वृन्दावन धामसम्म पुग्न सक्छौँ। तर जब वृन्दावन धाम पुर्याइसक्यो ट्रेनले भने अब तपाईँले ट्रेनै म छोड्दिनँ, म यहीँ बसिरहेको यो मेरो साध्य हो भन्नुभयो भने वृन्दावन धाम देख्न सक्नुहुन्न। साध्यलाई प्राप्त गरेपछि साधनलाई तपाईँले छोड्नुपर्छ। भने संसारमा भगवानका कथाहरू केका लागि हुन् भन्दा साध्यका लागि। भगवान भनेको साध्य हुनुहुन्छ, भगवानका कथाहरू भनेका साधनहरू हुन्। जति पनि ईश्वरका कथाहरू छन् केवल साधनहरू हुन्, भगवानलाई प्राप्त गर्ने माध्यमसम्म मात्रै हुन्। तर भगवान भनेको नै साध्य हो। बलरामजीको हुनुहुन्छ साक्षात शेष अवतार हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। जबकि यहाँ कथाहरू त चलिरहेका थिए भागवतका कथाहरू साधन थिए। यी ऋषिहरूले प्राप्त गर्ने साध्य के थियो? बलरामजी, शेषनाग भगवान अथवा कृष्ण अथवा राम अथवा शिव, यी भनेको साध्य थिए। साधन चलिरहँदा बलरामजी स्वयं साध्य मूर्तिमान अगाडि हुनुहुन्छ भने पनि केमा लागिरहेका थिए? सुत साधनमा लागिरहेका थिए। वृन्दावन धाम त पुगिसक्यो, तर यही ट्रेनलाई म छोड्दिनँ, यसैले मलाई ल्याएको भनेर उनले ट्रेन छोड्न चाहेनन्, तर वृन्दावन धाम जान चाहेनन्। त्यसै कारण बलरामजीले यहाँ ठुलो सन्देश, आध्यात्मिक सन्देश के दिनुभयो भन्दा कथा भनेको केवल साधन हो। साध्य नै जब अगाडि उपस्थित भइसकेको छ भने त्यसमा किन अल्मलिन्छौ? जस्तो पतिव्रता स्त्रीको एउटा धर्म हुन्छ पतिदेवको सेवा गर्नु। पति विदेश गएको समयमा पतिदेवको फोटो अगाडि राखेर त्यसको प्रत्येक दिन पूजा गर्नु। अब जुन दिन पति आएर ढोका ढकेउँछन् त्यस दिन चाहिँ मेरो पति यही हो भनेर त्यही फोटालाई पूजा गरेर बस्ने कि गएर ढोका खोल्ने? वास्तविक पतिलाई स्वीकार गर्ने। यस प्रसङ्गबाट हामीले के थाहा पाउनु पर्यो? साध्य र साधन। साध्य भनेको बलरामजी हो, जो साक्षात अगाडि हुनुहुन्थ्यो, तर बलरामजीको सम्मान गर्न सुतले सक्नु भएन। यो कारण गल्ती थियो। त्यसै कारण आध्यात्मिक गहिरो सन्देश यो कथाले हामीलाई दियो। साध्य प्राप्त भएपछि साधनको पछाडि तिमी नलाग। र यसै प्रसङ्गले अर्को शिक्षा, महान शिक्षा हामीलाई के दियो भन्दा बलरामजीले भलै वध गर्नुभएको छ, तर ऋषिहरूले भन्ने बित्तिकै उहाँले प्रायश्चित्त पनि गर्नुभयो, गल्तीको स्वीकार पनि गर्नुभयो। मतलब सन्देश छ गल्ती सबैबाट हुन्छ, तर स्वीकार गर्ने कसले हो भन्दा संसारमा महान पुरुषहरूले गल्ती तुरुन्त स्वीकार गर्छन्, तुरुन्त अगाडि बढ्छन्, उनीहरू सफल हुन्छन्। तर हामी जस्ता व्यक्तिहरू गल्ती कहिल्यै पनि स्वीकार गर्न हामी राजी हुँदैनौँ र हामी सधैँ असफलताको नै भागीदार हुन्छौँ। यो प्रसङ्गले दिन खोजेको सन्देश। त्यसै कारण गल्तीलाई स्वीकार गर्ने दुस्साहस गर तिमी, अनि मात्रै सफलताको भागीदार हुनेछौ। बलरामजीले तीर्थयात्रा गर्नुभयो। तीर्थयात्राको के हो मतलब भन्दा भागवतले पनि भनेको छ, यही प्रसङ्गमा छ, थोरै मतभेद उत्पन्न भएर चाहिँ बलरामजी हिँड्नु भएको। यानि कि घरमा जब स्ट्रेसको अवस्था आउँछ, जब डिप्रेसनको अवस्था आउँछ, कहिलेकाहीँ परिवारमा झगडा चल्छ, माइन्ड बडा भारी हुन्छ, त्यस समय हामीले के गर्नुपर्छ भन्दा माइन्डलाई पनि कहिलेकाहीँ कुल गराउनुपर्छ, शान्त गराउनुपर्छ। दार्शनिकहरूले भन्छन् 7 दिनमा एकपटक नयाँ ठाउँमा घुम्न जानुहोस् तपाईँ। त्यो माइन्डले पनि नयाँ नयाँ चिजहरू देख्नुपर्ने हुन्छ, किनकि दिनै पछि त्यही ड्युटी, त्यही उठाइ, त्यही सुताइ, तिनै मान्छेहरूसँग गफ, त्यो माइन्डको एक प्रकारको बेस नै त्यही बसेको हुन्छ। माइन्डलाई पनि नयाँ नयाँ कुरा दिनुपर्छ तपाईँले। जसरी भोजन गर्न हामीले प्रत्येक दिन नयाँ नयाँ कुराहरू लिन्छौँ, त्यो पुरानो चिजले हुँदैन नि, त्यस्तै माइन्डको पनि एउटा खोराक छ, त्यो नयाँ नयाँ खोराक माइन्डलाई दिनुपर्छ। एउटा दार्शनिक कारण छ भन्ने हाम्रो अध्यात्मले भनेको छ, तीर्थयात्रा गरेर पाप पखाल्नुपर्छ। चाहे जुन भाषामा भने पनि कुरो एउटै हो। हाम्रो माइन्डलाई शान्ति गराउनको लागि, हाम्रो मस्तिष्कलाई आराम दिनको लागि कहिलेकाहीँ यसरी हामीले शान्त वातावरणमा, शान्त स्थानमा गएर घुम्ने गर्नुपर्छ, नयाँ स्थान हेर्ने गर्नुपर्छ, तीर्थयात्रा गर्नुपर्छ। त्यो तीर्थयात्रा
धेरैजनाको बिचमा कोलाहलमा गाडी रिजर्भ गरेर गइयो भने कहिल्यै पनि तीर्थयात्रा हुँदैन। गाडी रिजर्भ गरेर गएर गइन्छ, त्यो झ्याङ हल्ला भइरहेको हुन्छ, तिनी गाउँका छिमेकीहरू, त्यही छिमेकीको आली काट्दाखेरि जुन छिमेकीसँग चाहिँ झगडा भएको थियो त्यही छिमेकीलाई लिएर गइएको हुन्छ गाडीमा। अनि तीर्थयात्रा यसो गरे जस्तो गरिन्छ, यसो पिण्ड लडा जस्तो गरौँ, गएर गङ्गामा यसो तर्पण गरे जस्तो गरौँ, आयो। तर मनको मैलो जस्ताको तस्तै छ। त्यसै कारण तीर्थयात्राको मतलब त्यो हो, मनका स्ट्रेसहरू शान्त गर्नुहोस्, माइन्डका स्ट्रेसहरू शान्त गर्नुहोस् र माइन्डलाई कुल गर्नुहोस्, नयाँ चिज दिनुहोस् माइन्डलाई। यो नै तीर्थयात्राको मतलब हो। यो दर्शन बलरामजीले हामीलाई दिनुभएको छ आजको प्रसङ्गमा, र आजलाई मैले यति नै व्याख्या गरेँ।